दर्शकबिन नमस्कार, स्वागत छ एबिएन टिभीको प्रस्तुति कार्यक्रम सफलताको कथामा। यस कार्यक्रममा हामी सफलता प्राप्त गर्नका लागि सङ्घर्षरत विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग सफलता अनि सङ्घर्षको कुरा गर्नका लागि हामी माझ हुनुहुन्छ लामो समयदेखि शैक्षिक क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको मेहनती व्यक्तित्व सेतीदेवी मावि तिन सोखेलका प्रधान अध्यापक रामकुमार बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। हस्, धन्यवाद हजुरलाई। कसरी बित्दैछ आजभोलि दिनचर्याहरू? आजभोलिको दिनचर्या भनेको त यही कोभिड नाइन्टिनकै अवस्थालाई हेरेर हामी केही समय स्कुल अनि केही समय परिवार अनि केही समय समाज त्यस्तोमा लागिरहेका छौँ। अहिले स्कुलमा वैकल्पिक कक्षाहरू सञ्चालन भइरहेको छ कोरोना महामारीको कारण। यो क्लासहरू, वैकल्पिक क्लासहरू सञ्चालन भइरहेको छ सेतीदेवी माविमा? हजुर, भइरहेको छ। सेतीदेवी माविले अहिले 1.5 महिना अगाडिदेखिको कक्षा 8, 9 र 10 अनलाइन जुम मार्फत कक्षा चलाइरहेका छौँ र आज मात्र बिहान कक्षा 7 भाइ बहिनीहरूको अभिभावक र भाइ बहिनीहरूलाई राखेर बुधबारदेखिको कक्षा सुरु गर्दैछौँ र अर्को शुक्रबार कक्षा 6 भाइ बहिनी र अभिभावक डाकेर कक्षा सुरु गर्दैछौँ। शैक्षिक क्षेत्रमा चाहिँ तपाईँ कहिलेबाट लागि पर्नुभयो? म शैक्षिक क्षेत्रमा 2043 चैत 25 गतेदेखि लागिरहेछु। प्रधान अध्यापक भएको चाहिँ, सेतीदेवी माविमा प्रधान अध्यापक चाहिँ हुनुभएको चाहिँ कति वर्ष भयो? सुरुकै दिनदेखि नियुक्ति नै प्रधान अध्यापक। हजुर, त्यो बेलादेखि नै हेडमास्टरकै रूपमा छु अहिलेसम्म। सुरुमा तपाईँ प्रधान अध्यापक हुँदा चाहिँ त्यो विद्यालय चाहिँ प्राविमा थियो हजुर भन्ने चाहिँ छ। त्यो हुँदै गर्दा, प्रावि हुँदै गर्दा तपाईँले बिस्तारै निमावि, त्यो पछि माविसम्ममा चाहिँ पुर्याउनु भयो। अहिलेसम्म आइपुग्दा चाहिँ माविसम्ममा पुर्याउनु भयो। कस्तो खालको सङ्घर्षहरू गर्नुभयो? कतिको चुनौतीहरू भोग्नुभयो? अब यसको लागि त धेरै ठुलो चुनौती छ, धेरै ठुलो सङ्घर्ष छ। तर त्यहाँ अध्यापन गर्ने शिक्षकहरू अनि त्यो समुदायका सम्पूर्ण व्यक्तिहरूको सहयोग पाएर यी सबै कुराहरू आजसम्म सफल भएको छ। अहिले चाहिँ विद्यालयमा कतिजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ अनि उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? हामी 2076 नेपाल सरकारको 9 दरबन्दी, त्यसपछि गएर 77 वैशाखदेखिको अर्को 4 थपेर अहिले हामी 13 सरकारी दरबन्दीको टिचरहरू छौँ र त्यसको साथमा 10 टिचरहरू निजी स्रोत स्वदेश विदेशमा रहेका साथीहरूसँग पैसा मागेर टिचरको तलब खुवाएर हामी अहिले 25 टिचरहरूले विद्यालयमा अध्यापन गर्छौँ। शैक्षिक क्षेत्रमा बाहेक चाहिँ अरू कुन कुन सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ? म मेरो व्यक्तिगत रूपमा भन्यो भने चाहिँ म एउटा हात्तीवन सामाजिक सेवा केन्द्र छ, त्यसको उपाध्यक्ष छु। त्यो एउटा संस्थामा भोलिन्टियर काम गर्छु अनि सातमूल सिंचाई कुलो जल उपभोक्ता समिति छ, त्यो त समुदायको एउटा भोलिन्टियर हुन्, सबैजना साथीहरू भोलिन्टियर, त्यसमा अध्यक्षको रूपमा काम गर्छु र समाजमा साथीभाइ, आफूभन्दा तलका भाइ बहिनीहरू, आफूभन्दा सिनियर मानिसहरूले डाक्नुभएका सामाजिक काममा सामेल हुन्छु। प्रत्यक्ष रूपमा अहिले मैले काम गर्ने भनेको विद्यालयको हेडमास्टर अनि त्यसपछि हात्तीवन सामाजिक सेवा केन्द्रको उपाध्यक्ष भएर काम गर्छु र सातमूल सिंचाई उपभोक्ता समितिको अध्यक्ष भएर काम गर्छु। 3 प्रोजेक्ट भनौँ अथवा संस्थामा नेतृत्वको काम गर्छु।
समाज सेवी पनि हुनुहुन्छ प्लस शैक्षिक क्षेत्रमा पनि लामो समय देखि चाहिँ लागि पर्दै आइराख्नु भएको छ आफ्नो शैक्षिक क्षेत्र पेशाबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ म त धेरै सन्तुष्टि छु यो सन्तुष्टि जीवनमा हुन सक्छ आफूले जे काम गरिन्छ सबै मान्छेले सन्तुष्टि त लिनुपर्छ तपाईले सोधिहाल्नु भो यो शिक्षा क्षेत्रमा लाएर त्यहाँ मलाई त्यो हाम्रो विद्यालयमा भएका अध्यापन गर्ने शिक्षकहरूले समुदायका व्यक्तिहरूले अनि त्यो गाउँमा भएका शिक्षा प्रेमी लगायत वरपरका शिक्षा प्रेमीहरूले पनि सपोर्ट गर्नु भएको कारणले गर्दा म धेरै नै सन्तुष्टि छु र अझै भन्ने हो भने अहिले यो कोभिड-19 को बेलामा टाढा गएर जागिर खानु भन्दा झन् नजिकै जागिर खाएर त्यही समाजको भाइ बहिनी वृद्ध वृद्धा दाजुभाइहरूसँग सँगै बसेर हाँसखेल गरेर हिडुल गर्दाखेरि झनै बढी सन्तुष्टि छ अहिले चाहिँ सिद्धिदेवी मावि चाहिँ काठमाडौँ जिल्लाकै सेकेन्ड उत्कृष्ट विद्यालयमा गनिन्छ दक्षिण भेगकै उत्कृष्ट विद्यालयमा गनिन्छ यो हुनुमा चाहिँ कस्तो खालको विशेषताहरू चाहिँ छ त स्कुलमा जस्तो नियमित पढाइ बाहेकका क्रियाकलापहरू चाहिँ के हुन्छन् स्कुलमा हजुर धन्यवाद यहाँले पनि त्यो काठमाडौँ जिल्लामा दोस्रो भएको कुरा व्यक्त गर्नुभयो काठमाडौँ जिल्लामा दोस्रो भएको भनेको त 2076 सालको एसई को परीक्षा फलमा भएका सबै माध्यमिक विद्यालयहरू मध्येमा दोस्रो स्थान प्राप्त गरेको हो त्यो कुरा यहाँहरूले पनि थाहा पाउनु भएछ यहाँहरूलाई धेरै धेरै धन्यवाद आज पनि सुनाउनु भयो र अब विद्यालयले गर्ने काम भनेको साना साना कक्षा जो इसिडी देखिको 5 कक्षा सम्मको विद्यार्थीहरूलाई एउटा राम्रो खेल्ने ठाउँ विद्यालयमा छ ठुलो कोठामै छ उनीहरूले आधा समय खेल्छन् आधा समय पढ्छन् अनि अतिरिक्त क्रियाकलापको लागि पनि खेलकुदका सबै सामानहरू विद्यालयमा छ ठुला विद्यार्थीहरूको लागि साना विद्यार्थीहरूको लागि नामै लिनुपर्दा क्यारम बोर्ड चेस फुटबल भलिबल ब्याडमिन्टन यी सबै कुराहरू धेरै जस्तो कुराहरू त्यहाँ छन् ती सबैहरू कुराहरू पनि खेल्न पाउँछन् बच्चाले र साथमा हामी अतिरिक्त क्रियाकलाप भनेको धेरै गर्छौँ हाम्रो स्कुलको क्यालेन्डरै एउटा छुट्टै बनाउँछौँ मान्नु त हामीले दक्षिणकाली नगरपालिका शिक्षा शाखाको क्यालेन्डर पनि मान्नुपर्छ त्यसकै मातहतमा रहेर हामीले विद्यार्थीहरूलाई हाजिरी जवाब प्रतियोगिता कविता प्रतियोगिता निबन्ध प्रतियोगिता अनि कहिलेकाहीँ विद्यार्थीहरूलाई आज शुक्रबार आयो लौ न तिमीहरू पनि हामी पनि सँगै नाचौँ भनेर त्यो ग्राउन्डमा हामी सँगै पनि नाच्छौँ कहिलेकाहीँ हामी दोहोरी गीत पनि बच्चाहरूलाई चाहना भयो भने दुईतिर बच्चाहरू राखेर दोहोरी गीत पनि गाउन लगाउँछौँ हामी सुन्छौँ यस्तै यस्तै अतिरिक्त क्रियाकलापहरू हामी गर्छौँ व्यावहारिक शिक्षाहरू पनि छ भन्ने सुनिन्छ जस्तो कुनै व्यवसाय सम्बन्धी पढाइयो भने जस्तै कृषि सम्बन्धी पढाइयो भने कृषि पनि छ मौरी पालन पनि छ भन्ने सुन्नमा आएछ योहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ हजुर हामीसँग अहिले पाँच रोपनी जग्गा हामीले भाडामा लिएर कृषि खेती गरेका छौँ त्यो भनेको विद्यालयले आफ्नो सम्पत्ति विदेशी साथीहरूसँग मागेर आर्थिक मागेर त्यो टनेल बनाएका छौँ अनि त्यो ठाउँमा विद्यार्थीलाई हामी अहिले कक्षा 6, 7, 8 पेसा व्यवसाय पढ्नुपर्छ त्यो पेसा व्यवसायमा त्यस्तै कृषिका तरकारी कसरी लगाउने अनि पशुपालन कसरी गर्ने कुखुरा पालन माउरी पालन यस्ता कुराहरू छन् ती सबै कुरा बनाउन त मन लागेको छ बच्चाहरूलाई ती आफ्नै फिल्डमा होस् जस्तो चाहिँ लागेको छ तैपनि त्यति धेरै गर्न सकेका छैनौँ अहिले चाहिँ हामीले खालि काउलीका कुरा गोडमेलाको कुरा काँक्रोको कुरा सागको कुरा धनियाँका कुरा त्यस्ताहरू चाहिँ हाम्रो त्यो फिल्डमा लगाउँछौँ बच्चालाई स्कुलमा उनीहरूको क्लासरुममा पढाउँछौँ किताब अनुसारको ज्ञान दिन्छौँ र प्रयोगात्मक जुन प्र्याक्टिकल गर्नको लागि हामी त्यो खेतमा लैजान्छौँ अनि टिचरले आफूले जान्नुभएको कुरा त्यो बच्चाहरूलाई सिकाउनुहुन्छ
अनि बच्चाहरुले त्यहाँ पनि समय प्रयोग गरेर सिक्छन् र हामीले बच्चालाई भनेका छौं घरमा कमसेकम आफ्नो परिवारलाई पुगाउने पुराउने तरकारीहरु लगाउन सही भन्छौं अभिभावकलाई नि बेलाबेलामा डाकेर त्यो ट्रेनिङहरु दिन्छौं अनि तपाईको घरमा तपाईलाई पुराउने तरकारी त्यो लगाउन सही भनेर भन्छौं अनि कृषिको लागि त त्यति छ अनि अहिले हाम्रो माउरी पालन भनेर यहाँले भन्नुभयो त्यो हाम्रै फिल्डमा चाहिँ छैन हामी खोजेर कहाँ माउरी पालन छ भनेर बच्चालाई त्यहाँ देखाउन लिएर आउँछौं 2076 सालमा हामीले सिखरापुरमा दुईटा थियो त्यहाँ ल्याएर देखायौं अनि कुखुरा पालन चाहिँ हाम्रै फिल्ड सँगै छ अरु साथीहरुले गर्नु भएको छ त्यहाँ देखाउँछौं अनि गाई पालन पनि हाम्रै फिल्ड सँगै छ 5 मिटरको फरकमा छ त्यहाँ लगेर देखाउँछौं बाख्रा पालन पनि पहिला चाहिँ हाम्रै फिल्डमा थियो अहिले छैन हामीले त्यो अहिले सकेनौं जाडोको समयले अलिकति कठिन भयो त्यो हामीले त्यसलाई घरमा सारेका छौं र त्यो घरमै लगेर देखाउँछौं हामी ती सबै कुराहरु बच्चालाई प्र्याक्टिकल गरेर देखाउँछौं सर विदेशी साथीहरुबाट चाहिँ सहयोग हुन्छ भनेर चाहिँ भन्नुभयो विदेशी संघ संस्थाहरुसँग आबद्ध हुनुहुन्छ के छ सर हजुर म आत्तिवन सामाजिक सेवा केन्द्र सेती देवीसँग आबद्ध छु म त्यहाँको उपाध्यक्ष मैले अघि नै हजुरलाई अनुरोध गरे मैले आफ्नो कुरा राखिसके र त्यो सम्बन्धी म एउटा टुर गाइड पनि हो आज भन्दा मैले 2061 सालमा टुर गाइडको लाइसेन्स लिए अनि लिएर मलाई हात्तीवन होटलले मेरो बिदाको समयमा त्यो विदेशी नागरिकहरूलाई घुमाउन समय दिन्थ्यो अनि मैले 8 वर्ष जति त्यो काम गरे बिदाको समयमा अनि त्यो 8 वर्ष गर्दाखेरि धेरै साथीहरू नजिक भए उहाँहरूले सोध्नु हुन्थ्यो तेरो लागि के गर्नुपर्छ भनेर सोध्नु हुन्छ अहिले पनि सोध्नु हुन्छ अनि मैले भन्ने गरेको चाहिँ मेरो लागि हैन मेरो विद्यालय छ मैले पढाउने विद्यालय छ विद्यालयमा गर्नुस् भनेपछि उहाँले त्यो ठाउँमा अहिले त्यो कृषि फर्म जति छ 10 लाख रुपैयाँको त्यो पनि साथीले गर्दिनु भएको हो स्कुलमा अहिले 13 लाख बराबरको सोलर आज भन्दा 2 वर्ष 3 वर्ष अगाडि हाम्रो विद्युत थिएन 18 घण्टा लोड सेडिङ हुन्थ्यो त्यो समयमा साथीहरूलाई भन्दा साथीहरूले ल तेरो स्कुलमा सोलर राख भन्दा 13 लाख रुपैयाँ खर्च गरेर उहाँहरूले सोलर राखिदिनु भएको थियो हाम्रो 25 वटा कम्प्युटर त्यही सोलरबाट चल्छ अनि त्यही साथीहरूले अहिले पनि सहयोग गर्नुहुन्छ 4-5 जना टिचरको स्यालेरी पनि उहाँहरूले दिनुहुन्छ त्यही अनुसारको हामी काम गर्छौँ साथीहरूसँग समन्वय सुरुवात त्यहाँबाट भयो अनि बेला बेलामा मैले त्यही धेरै जस्तो जर्मनीका साथीहरू हुनुहुन्छ र जाने मौका पनि पाउँछु सायद अब यस्तै अवस्था नभइदिएको भए म 2020 पनि जान्थेँ अप्रिलमा त्यो मेरो सबै टिकट सेपरेट सबै तयार भइरहेको थियो अब त्यो समयले त्यस्तो दिएन अहिलेसम्म म 2 पटक पुगेको छु त्यहाँ गएर पनि त्यहाँका स्कुलहरू हेर्छु अनि त्यहाँको त्यो कृषि फार्महरू हेर्छु अनि आएर प्रयोग गर्न खोज्छु अहिलेसम्म त थोरै मात्रै भए पनि पुरा भएको छ हेरौँ भविष्यमा गर्दै जाउँ एउटा असल र जिम्मेवारीपूर्ण प्रधान अध्यापकमा हुनुपर्ने गुणहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई तपाईँको अनुभवले सुनाउनुहोस् न हजुर प्रधान अध्यापकको गुण भनेको त सबैभन्दा बढी हुनुपर्ने भनेको मेरो आफ्नो दृष्टिकोणले भन्दा साथीहरू जो विद्यालयमा हुनुहुन्छ जो विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ जो समाजमा हुनुहुन्छ उहाँहरूसँग सहयोग लिएर गर्ने हो जस्तो लाग्छ र मैले अहिले पनि त्यही नै गरिरहेको छु जब हेडमास्टरले चाहेको कुरा त्यहाँ पढाउने शिक्षकहरूले मन पराउनु भएन चाहनु भएन भने हेडमास्टरले उखान्छ नि आकाशै खसाले पनि केही हुँदैन भनेर जति गरे पनि केही हुँदैन तर टिचरहरूलाई सन्तुष्टि बनाएर आफ्ना कुराहरू सबै स्पष्ट रूपमा राखेर प्राप्त भएको आर्थिकलाई देखाएर अनि ठाउँ ठाउँबाट आएको सहयोगहरूलाई देखाएर सबै कुरा स्पष्ट रूपमा देखाउन सकियो भने काम सबै साथीहरूले नै गर्ने हुन् त्यो साथीहरूले नै त्यो स्कुललाई त्यस्तो बनाउने रहेछन् म त खालि बिहान साहेब टिचर भन्दा सबैभन्दा अगाडि पुग्छु सबैभन्दा ढिला निकलन्छु तर त्यहाँ मेहनत गरेर पढाउने भनेको त शिक्षकै हुनुहुन्छ त्यही आधारले गर्दा हेडमास्टरमा हुनुपर्ने गुण भनेको उहाँहरूप्रतिको विश्वास र आफ्ना कुराहरू राखेर उहाँहरूको कुरालाई फलो गर्ने
उहाँहरुको भनाईहरुलाई स्पष्ट पारिदिने पूरा गरिदिने उहाँहरुको चाहना हो नै जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यस्तै जस्तो लाग्छ समुदाय र व्यवस्थापन समिति सँग चाहिँ कस्तो खालको सम्बन्ध हुन जरुरी छ जस्तो लाग्छ अब त्यो त झन् महत्त्वपूर्ण हो किनभने विद्यालयमा समुदायकै बालबालिका हुने हो विद्यार्थी भएन भने जति टीचर भए तापनि जति पैसा भए तापनि जस्ता राम्रा बिल्डिङ भए तापनि स्कुल हुँदैन त्यसैले समुदायसँग त धेरै राम्रो सम्बन्ध गर्नुपर्छ र समुदायलाई विश्वास दिलाउनु पर्छ हाम्रो त्यहाँ मेरो विद्यालयको कुरा गर्ने हो भने सम्भवत त निजी स्कुलमा पढ्ने विद्यार्थी छैनन् त्यही स्कुलमा पढ्नको लागि त्यहाँ वरपरका विद्यार्थीहरू आउँछन् र हाम्रो 100% शिक्षकहरूले विद्यार्थी आफ्ना छोराछोरी आफ्नै विद्यालयमा पढाउनु भयो इतिहासदेखि नै जब विद्यालय सुरु भयो त्यति बेलादेखि नै आजको दिनसम्म त्यसै गरी पढाउनु भएको छ र त्यो विश्वास समुदायलाई पनि भयो र समुदायले ठूलो सहयोग गरेको छ जुन परिस्थितिमा हामी जति बेला डाक्छौँ समुदायका व्यक्तिहरू त्यहाँ आउनुहुन्छ अनि हामी पनि समुदायमा परेको पीर मर्काहरू जे छन् सुख दुःखमा हामी भाग लिन्छौँ त्यसैले मेरो विचारमा समुदाय विद्यालय व्यवस्थापन समिति शिक्षक विद्यार्थीको समन्वय राम्रो हुनुपर्छ जस्तो लाग्छ आगामी दिनमा चाहिँ तपाईँको यो सेतीदेवी विद्यालय छ जुन छ त्यसलाई चाहिँ अझ उत्कृष्ट अरू भन्दा चाहिँ अगाडि बढाउनको लागि चाहिँ कस्तो कस्तो खालको सोचहरू या योजनाहरू चाहिँ राख सोच्नु भएको छ राख्नु भएको छ हजुर अहिले हामीले अघि नै हजुरले भन्नुभयो दक्षिणकाली नगरपालिकामा पनि उत्कृष्ट भएको सुन्दछौँ काठमाडौँ जिल्लामा पनि दोस्रो स्थान प्राप्त भएको भनेर सुन्दछौँ भनेर भन्नुभयो त्यो उत्कृष्ट भएको कुरा त यहाँले अहिले नै व्यक्त गरिसक्नुभयो अझ राम्रो बनाउनको लागि जति उत्कृष्ट भन्दा नि राम्रो विद्यालय बन्नको लागि चाहिँ त्यहाँबाट कक्षा पास भइसकेपछि एसई पास भइसकेपछि निक्लेका विद्यार्थीले प्लस टूमा पनि राम्रोसँग पास हुन सकुन् अनि ब्याचलरमा गएर पनि राम्रो गर्न सकुन् र नेपाल सरकार लगायत प्राइभेट राम्रा राम्रा संस्थामा पनि उनीहरूले फाइट गर्दाखेरि सकुन् स्कलरसिपमा प्राप्त हुन् भन्ने सोचाइ हाम्रो हो अब अहिलेसम्ममा त्यो काम पनि हामीले त्यही अनुसार गरेका छौँ र विद्यार्थीहरूले देखाउनु भएको छ अहिले हामीले यो वर्ष गर्न खोजेको काम भनेको हामीलाई नेपाल सरकारले एउटा 70 लाख रुपियाँ पर्ने बिल्डिङ बनाइदिएको छ एउटा नयाँ बिल्डिङ त्यो बिल्डिङ छुट्टै हामीले बालबच्चाको लागि मात्रै एउटा अहिलेको चलन अनुसार मन्टेश्वरी भन्नुहुन्छ त्यो मन्टेश्वरी अनुसारको हामी पुरा गर्न नसके तापनि त्यो मन्टेश्वरी सिस्टममा कक्षा चलाउने भनेर बाल कक्षा र कक्षा एकलाई छुट्टै प्रकारको अहिले पनि शिक्षकहरूले बनाइराख्नु भएको छ हामी त्यो त्यसैको तयारीमा छौँ सबैभन्दा पहिले त साना विद्यार्थीलाई राम्रो बनाउनुपर्छ त्यो साना विद्यार्थीलाई असाध्यै राम्रो बनाएर अहिले हाम्रो 8 विषयमध्येको 6 विषय इङ्ग्लिस मिडियम छ 2 विषय मात्रै नेपाली मिडियम छ हामी त्यसैलाई कन्टिन्यू गर्छौँ र उत्कृष्ट बनाउने भनेको सकेला नसकेला अहिलेको जस्तै मात्रै भयो भने पनि त्यहाँको जनताले पत्याउनु भएको छ वरपरको जनताको पत्याउनु भएको छ तैपनि हामीले अझै मेहनत गरेर एउटा मन्टेश्वरी सिस्टममा बच्चालाई धेरै खेलहरू खेलाएर धेरै कुराहरू सिकाएर सिक्ने विद्यार्थी बनाउन खोजेका छौँ अहिले चाहिँ कतिजना विद्यार्थीहरू अध्ययनरत छन् विद्यालय 2076 सालमा 214 विद्यार्थी थिए अब 77 सालमा त अहिले विद्यार्थीको यति छन् भनेर निश्चित चाहिँ छैनन् तैपनि हाम्रो कक्षा 8, 9, 10 अनलाइन कक्षा 6 र 7 विद्यार्थी हाम्रा पुराना र 5 अहिले हामीले कक्षा चलाएको छौँ 5 ठाउँमा कक्षा इसिटीदेखिको 5 कक्षासम्मको विद्यार्थीलाई 5 ठाउँमा चलाएको छौँ त्यो भनेको एउटा बाँसबारीमा एकजना हाम्रो म्याम हुनुहुन्छ दिपा म्याम अनि उहाँलाई एउटा हाम्रै विद्यार्थी जसले प्लस टू गरेको सहयोग लिएर 1 ठाउँमा हामीले विद्यार्थी चलाएका छौँ अनि माथि गएर वडा नम्बर 4 त्यो 7 माथि एकजना हाम्रै विद्यार्थी जसले
एसई हामी कहाँबाट गर्नु भयो प्लस 2 सकेर बस्नु भएको छ ब्याचलर को लागि कुरी राख्नु भएको छ उहाँको सहयोग लिएर हाम्रो एकजना म्याम राखेर त्यहाँ हामीले सञ्चालन गरेका छौ अनि हामीले स्कूल नजिकै एउटा कृषिको भवन छ त्यो ठाउँमा सञ्चालन गरेका छौ अनि तल वडा नम्बर 3 को एउटा पावर हाउस जाने ठाउँमा गणेशको मन्दिर छ त्यो ठाउँमा एउटा सञ्चालन गरेका छौ र एउटा यहाँ कार्यपालिका सदस्य हुनुहुन्छ 3 नम्बरकै वडा नसासा पनि हुनुहुन्थ्यो हुनुहुन्छ लक्ष्मी पौडेल अनि उहाँको घर नयाँ बनाउनु भएको छ उहाँको घरको कोठाले र एउटा सञ्चालन गरेका छौ स्कूलमा बच्चा राखेका छैनौ त्यो 5 ठाउँमा भएका बच्चा अनि 6 7 हाम्रा पुराना विद्यार्थी र 7 8 सरी 8 9 10 को अनलाइन क्लास गरेर अहिले हाम्रो 238 जना रेकर्डमा छन् त्यतिलाई हामीले अहिले पढाइ राखेका छौ यो वर्ष यदि नर्मल प्रकारको स्कूल सुरु हुने हो भने हामीसँग 250 252 जना विद्यार्थी हुन्छन् भन्ने हाम्रो अनुमान हो 238 चाहिँ अहिले छन् एउटा विद्यालयलाई चाहिँ उत्कृष्ट सफल विद्यालय बनाउनको लागि चाहिँ प्रधान अध्यापकको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ भन्ने कुरा चाहिँ तपाईबाट नै उदाहरण लिन सकिन्छ अन्य विद्यालयको प्रधान अध्यापकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाई अब भन्नु त हाम्रो हेडमास्टरहरुको बैठक हुन्छ अनि दक्षिणकाली शिक्षा कार्यालयबाट पनि प्रमुखले बेलाबेलामा भन्नु हुन्छ अरु सर म्यामहरुलाई नि भन्न खोज्नु मैले मेरो व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ हामीले त्यहाँबाट पैसा लिएर नुन तेल खाएका छौ त्यो समय 10 देखिको 4 बजे सम्मको कम्तीको चाहिँ समय हामीले सरकारलाई दिएका छौ त्यो समय प्रयोग गरौ आएका विद्यार्थीलाई सच्चा हृदयले पढाउ सिकाउ त्यति गरौ भने हामी सबै सफल हुन्छौ त्यो गर्नको लागि सबै हेडसरहरु सबै टीचरहरुलाई मेरो व्यक्तिगत कुरा हो म अनुरोध गर्छु दक्षिणकाली नगरपालिकाले पनि एउटा शिक्षाको क्षेत्रमा नमूना बनाउने भन्नु भएको छ हामी सबै लागौ एक जना हेडमास्टरले जानेको कुरा अर्कोलाई सिकाउ अर्कोबाट अर्कोले सिकाउ म भन्दा जान्ने धेरै हेडसरहरु हुनुहुन्छ अनि उहाँहरूसँग पनि हामी सिक्छौ हाम्रा कुराहरू पनि केही छ भने सिक्नुस् र यसरी दक्षिणकाली नगरपालिकामा भएको विद्यार्थीहरूलाई यो देशको सच्चा नागरिक बनाउनको लागि कोसिस गरौ भन्ने सबैले यो काम गरौ भनेर एउटा सल्लाह दिन चाहन्छु आगामी दिनमा चाहिँ तपाईले सुस्नु भएको सोचहरु योजनाहरु चाहिँ सबै पूरा होस् यसैगरी सतीदेवी मावी चाहिँ सधैं उत्कृष्ट र सफल भइराखोस् हाम्रो शुभकामना हस् धन्यवाद आज मलाई यो ठाउँमा यहाँहरुको संस्था मार्फत आफ्ना कुराहरु राख्नको लागि समय दिनुभयो यहाँहरु कति बिजी हुनुहुन्थ्यो होला तै पनि उरा परब ओरीपरी बस्नु भएको छ यो कुरा राख्ने समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँहरु सबै यहाँहरुको टिमलाई नै धन्यवाद अन्तिममा हामीलाई हेरेर बस्नु भएको आम दर्शकबेन प्लस तपाईको स्टुडेन्टहरुलाई चाहिँ केही सन्देश छ भने सूचना छ भने चाहिँ भन्न सक्नुहुन्छ हजुर अब हामी म सतीदेवी माध्यमिक विद्यालयमा सबै टीचरहरुले पढाउने क्रममा म उहाँहरुको नेतृत्व गरेर बस्छु सबै टीचरहरुले यो कुरा अरु स्कूलमा पनि त्यस्तो खालको प्रयोग गर्नको लागि अनुरोध गर्छु विशेषतया चाहिँ भाइबहिनीहरुलाई एउटा मेरो व्यक्तिगत अनुरोध भाइबहिनीहरु अब यो अवस्थामा धेरै बिग्रेको जस्तो अनुभव गरिराछु अहिले अभिभावकले पनि त्यति केयर गर्न सक्नु भएको छैन आफूसँगै भए पनि केयर गर्नु हुन्न स्कूलमा त प्रवेशै गर्न पाइदैन अहिले अनि विशेषतया भाइबहिनीहरुले जहाँ त्यो सामुदायिक विद्यालयमा पढेको भए पनि निजी विद्यालयमा पढेको भए पनि पुस्तकहरु पाउनु भएको छ त्यो पुस्तक पढेर नेपाल सरकारले अहिले विभिन्न टेलिभिजन द्वारा पढाइ राख्नु भएको छ एफएम द्वारा पढाइ राख्नु भएको छ अनि ती एफएम द्वारा आएका कुरा आफ्नो कक्षा अनुसारको अनि टेलिभिजनबाट आएको कुरा अनि अनलाइन मार्फत पनि आएका कुराहरू ती सबै कुराहरूलाई
लिएर आफैले सिक्ने वातावरण पनि होस् भनेर भाइबहिनीहरूलाई भन्न चाहन्छु। व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, हजुरहरूले पनि यहाँ डाकेर आफ्ना कुरा राख्न दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लामो समयदेखि शैक्षिक क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको निकै नै मेहनती व्यक्तित्व सिद्धिदेवी माभिका प्रधान अध्यापक रामकुमार बस्नेतज्यूसँग। साथै आजको निर्धारित समय पनि सकिसकेको छ, अर्को साथ यस्तै सफल व्यक्तित्वसँग सफलताको कुरा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता विष्णु कुमारी तामाङ लगायत सम्पूर्ण एबिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।